स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा जुन अहिले तपाईँ हेर्दै हुनुहुन्छ एसएम गलान अफिसियल युट्युब च्यानल। फेरि पनि हामीले सदा चाहिँ अर्को नयाँ भिडियो ल्याएको छु। आजको भिडियो एकदम स्पेशल रहनेछ र आजको भिडियो कुन सब्जेक्टमा रहेर बनेको भिडियो हो भनेर तपाईले भिडियोको थम्बनेल अनि डिस्क्रिप्सन हेरेर नै तपाईले यो भिडियो क्लिक गर्नु भएको छ अभियसली पनि हैन। सो त्यही भएको कारणले तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोसँग जोडिनु होला। आज हामी वैदेशिक रोजगारको खोजीमा हामी खोजी सम्बन्धी रहेर नै भिडियोहरू ल्याइरहेको हुन्छौँ। अब हामी वैदेशिक रोजगारमा जानको लागि कुनै व्यक्तिको पैसाले अड्काइरहेको हुन्छ भने कुनै व्यक्तिसँग पैसा भएर पनि हामी कुनै इम्प्लोयर अथवा कुनै एमबीसी मार्फत हामीले एप्लाई गर्दाखेरि हामी ठगिन सम्भावना धेरै रहन्छन्। त्यही भएको कारणले हामी आफै सचेत रहेर चाहिँ हामी कसरी एप्लाई गर्न सकिन्छ विदाउट मनी तपाईले बिना लगानी पनि आफ्नै मोबाइलबाट पनि तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। आजको विषय भनेको हामीले आयरल्यान्डमा जुन फार्मिङ सम्बन्धी ल्याएको छु, जस्तै तपाईले काउ फार्ममा अथवा तपाईले बिग फार्ममा पनि एप्लाई गर्न सक्नुहुनेछ। सुरुमा हामीसँग हुनुपर्ने भनेको एउटा एक्सपिरियन्स, तपाईसँग काम गरेको एक्सपिरियन्स यदि तपाईसँग अनुभव छ भने सो तपाईले इजिली एप्लाई गर्न सक्नुहुनेछ। एकदम सजिलो तरिकाले हामीले दुई तरिकाबाट एप्लाई गर्न सक्नुहुनेछ। हामीसँग के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ भन्ने विषय अन्तर्गत रहेर आजको भिडियो बनाएको छु। तपाईले एकदम बुझ्न सक्नुहुनेछ र तपाईसँग के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ भन्ने तपाईले इजीका साथ बुझ्न भने तपाईले आफ्नो यो मैले वेबसाइटको लिंक तपाईलाई भिडियोको डिस्क्रिप्सन मार्फत दिएको हुन्छ। त्यही डिस्क्रिप्सनको लिंक मार्फत तपाईले ओपन गरेर आफैले रिड गरेर सक्नुहुनेछ र आफैले भिजिट गरेर पनि तपाईले सजिलैसँग बुझेर एप्लाई भने गर्न सक्नुहुनेछ। अब जब हामी एप्लाई कसरी गर्ने भन्ने विषय अन्तर्गतमा रहेर बुझ्न है। फाइनली म आफ्नो डेस्कटपको स्क्रिनमा आइसकिएको छु। तपाईले यो इन्टरफेस भनेको तपाईले भिडियोको जुन डिस्क्रिप्सनमा पाएको लिंकको थ्रु मार्फत तपाईले ओपन गरिसकेपछि तपाई यो इन्टरफेसमा आउन सक्नुहुनेछ। आयरल्यान्डमा चाहिँ अहिले विभिन्न तरिकाको जुन फार्मिङमा तपाईको काउ फार्मको लागि बिग फार्मको लागि विभिन्न कन्ट्रीहरुबाट चाहिँ कामदारहरू हायर गरिरहेको हुन्छ। यसमा हेर्न सक्नुहुन्छ तपाईले आफ्नो कन्ट्र्याक्ट गरेर पनि तपाईले आफ्नो वर्क परमिट लिन सक्नुहुनेछ। तर हामी कन्ट्र्याक्ट गरेर लिन भने हाम्रो अलि इम्पोसिबल पनि हुन्छ र कल गर्नको लागि धेरै एक्सपेन्सिभ पनि छ हैन। सो त्यही भएको कारणले तपाईले यसमा इमेल दिएको छ। यो भनेको आधिकारिक अफिसियली जीमेल हो। अब तपाईले यो जीमेल मार्फत इमेल मार्फत तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र एप्लाई पनि गर्न सक्नुहुनेछ। विदाउट हामीले जीमेल बाहेक र इमेल बाहेक अन्य तरिकाबाट पनि हामीले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। अब तपाई यस्तो इन्टरफेसमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुनेछ। यो भनेको जबहरू देखाएको छ। मैले यो तपाईलाई काउ फार्मको लागि देखाएको छ। जस्तै मिल्क फार्मको लागि हामी होममा जान्छौं। सुरुमा तपाईहरुलाई म देखाउँछु। अब हामी होममा गइसकेपछि यस्तो इन्टरफेसहरू तपाईले देख्न सक्नुहुनेछ। तपाईको रेस्पोन्सिबिलिटी, तपाईको जिम्मेवारी के हो र तपाईले कुन तरिकाले जब काम गर्नुपर्छ त्यहाँ गएर भनेर पनि तपाईले यो भिडियोहरू क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ अथवा तपाईले यसमा रिड गर्न सक्नुहुनेछ। तपाईहरुले सजिलैसँग रिड गर्नु होला। अब हामी के गर्छौं त जबहरू खोज्ने क्रम हुन्छ। हामी जब खोज्छौं, हामी कसरी एप्लाई गर्ने र कुन जबको लागि एप्लाई गर्ने भनेर हामी यसमा जब भन्ने अप्सनमा आइसकेपछि अथवा तपाई कुन जबको लागि खोजिराख्नु भएको छ, कुन लोकेसनको लागि तपाई जान चाहनुहुन्छ भनेर फिक्स तपाईले राख्न सक्नुहुनेछ भने तपाईले यसमा आफ्नो जब टाइटल, तपाई कुन जबको लागि जान चाहनुहुन्छ र तपाईले लोकेसन ट्र्याक गरेर तपाईले सर्च गर्न सक्नुहुनेछ। अब यो सबै देखाएको तपाईको काउ फार्मको लागि र यसमा तपाईले क्लिक गर्यो भने तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईको पिग फार्मको लागि जस्तै सुँगुर फार्मको लागि तपाईले एप्लाई गर्न सक्नुहुनेछ। अब सुँगुर फार्मको लागि 3695 वटा जब भ्याकेन्सीहरू छ है। तपाईले सजिलैसँग पिग फार्मको लागि तपाई इच्छुक हुनुहुन्छ, पिग फार्मको लागि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गरेर गर्न सक्नुहुनेछ। अब हामी जाउँ काउ फार्मको लागि। तपाई जस्तै डेयरी फार्मको लागि, काउ हेर्नका लागि अब तपाईले जुनसुकै काममा पनि तपाईले गर्नुपर्ने हुन्छ। जस्तै तपाई डेयरी फार्मको लागि जान चाहनुहुन्छ, काउ फार्मको लागि, डेयरी फार्मको लागि तपाई कुन कामको लागि हो तपाईले चुज गरेर आफूले काममा एप्लाई गर्न सक्नुहुनेछ। मैले धेरै लामो भिडियो हुन्छ सो मैले सर्टकटमा भने।
अब तपाईँ यसमा जुन तपाईँको लागि यो कम्पनीको लागि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, यसमा जुन तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले असिस्टेन्टको रूपमा तपाईँले काम गर्न चाहनुहुन्छ भने तपाईँले सिधै यसमा डिटेल्स भन्ने अप्सनमा तपाईँले क्लिक गर्नु होला। अब तपाईँले यसमा डिटेल्स भनेपछि तपाईँले मैले अघि नै भनिसकेको छु, यसमा तपाईँले कन्ट्याक्ट नम्बर पाउन सक्नुहुनेछ, तपाईँले इमेल नम्बर पाउन सक्नुहुनेछ। अब यसमा देखाएको छ जुन तपाईँले गर्नुपर्ने कामहरू के हो त, त्यहाँ गएर तपाईँसँग हुने एक्सपिरियन्स के छ त भन्ने कुरा हो। यसमा छ जसमा तपाईँको यो भनेको यसमा नम्बर भनेर दिएको छ, जस्तै यसको नम्बर भनेको तपाईँको 3745 रहेको छ। अनि यसमा तपाईँको जब रुल्स भनेको छ, यो जब तपाईँले के गर्नुपर्ने हो, जबको लागि रुल्स तपाईँको जब रुल छ। अनि लोकेसन यहाँ पनि छ, तपाईँ आफैले एकचोटि भिजिट गर्नु होला। अनि तपाईँको फार्म भनेको छ, जुन फार्ममा तपाईँसँग गर्नुपर्ने कामहरू यसमा छ है। फार्मको लागि चाहिँ यो भनेको मिल्क फार्मको लागि हो, तपाईँले मिल्क फार्मको लागि एप्लाई गर्न चाहनुहुन्छ भने सजिलैसँग यहीबाट तपाईँले एप्लाई गर्न पर्ने हुन्छ। अब तपाईँको द रुल भनेको छ, तपाईँको यो रुल्सहरू के हो त, तपाईँले गर्नुपर्ने कामहरू के हो। जस्तै तपाईँले कुनै तपाईँले डेयरी फार्मको लागि गर्नुहुन्छ भने तपाईँले दुध दुने कामहरू गर्नुपर्ने हुन्छ। डेयरीको लागि काम गर्नुभयो भने तपाईँले मेसिनहरू चलाउनु पर्ने हुन्छ र तपाईँले दुध प्याकिङ अथवा केही सम्बन्धी गर्नुपर्छ भने तपाईँले फार्मिङको लागि काम एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले काउहरू हेर्नुपर्ने हुन्छ, घाँसहरू दिनुपर्ने हुन्छ, जस्तै त्यस्तै कामहरू हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। एक्सपिरियन्स भनेको तपाईँसँग यसमा के कस्तो तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ भनेर यसमा दिएको छ। जस्तै एक्सपिरियन्स भनेको मिल्करमा तपाईँको मिल्कर एक्सपिरियन्स हुनुपर्ने, अनि गुड तपाईँको फार्मिङ नलेज हुनुपर्छ, तपाईँ फार्मिङ सम्बन्धी काम गरेको एउटा एक्सपिरियन्स राम्रो नलेज हुनुपर्ने हुन्छ। र तपाईँसँग ड्राइभिङ लाइसेन्स हुनुपर्छ। यदि तपाईँ त्यहाँ फार्मिङमा गयो भने तपाईँले ट्र्याक्टर अथवा समथिङ गाडी पनि चलाउनु पर्ने हुन्छ, किनकि यो भनेको युरोप कन्ट्री हो, युरोप कन्ट्रीमा जे पनि गर्नुपर्ने हुन्छ। मस्ट बी एबल टु ड्राइभ ट्र्याक्टर भनेको छ, तपाईँसँग ट्र्याक्टर पनि तपाईँले चलाउन सक्नुहुनेछ, सक्नुभयो धेरै बेटर हुन्छ। अब तपाईँसँग यस्तो एक्सपिरियन्स छ भने तपाईँले सजिलैसँग एप्लाई गर्नु सक्नुहुनेछ। अब हामी एप्लाई गर्न तरिकामा जाउँ। यो एकचोटि तपाईँहरूले आफैले एकचोटि धेरै छैन, यो थोरै छ, तपाईँहरूले पढ्नु होला, थोरै तपाईँले रिड गर्नु होला, तपाईँ आफैले भिजिट गरेर। हाम्रो काम भनेको तपाईँहरूलाई वेबसाइट प्रोभाइड गर्ने हो र यो वेबसाइट चाहिँ हामीले चेक गरेको हुन्छ, किनकि यसबाट चाहिँ एभाइलेबल छ कि छैन, यो फेक हो कि यो प्रुफ हो कि भन्ने कुरा चाहिँ हामीले चेक जाँच गरेर मात्र तपाईँहरूले फ्याक्स गरेको हुन्छ। सो तपाईँहरूले आफैले एकचोटि भिजिट गर्नु होला। अब यसमा छ तपाईँले एप्लाई फर दिस जब भनेको छ, यसमा तपाईँले यसबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई इमेल मार्फत कसरी एप्लाई गर्ने त्यो पनि देखाउनेछु, भिडियोलाई हेरिराख्नु होला। अब यसमा छ जुन तपाईँको सिभी कभर लेटर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ भनेर यसमा देखाएको छ। तपाईँको जुन सबैभन्दा महत्त्वपूर्ण भनेकै तपाईँको युरोप कन्ट्रीको लागि तपाईँ हामीले एप्लाई गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेकै हाम्रो सिभी कभर लेटर नै हो है। सो त्यही भएको कारणले तपाईँले यदि सिभी कभर लेटर बनाउनु भएको छैन भने, यदि तपाईँले बनाउनु भएको छैन भने चाहिँ एकदम बनाउनु होला, अथवा छ भने तपाईँले सजिलैसँग एप्लाई गर्नु होला। सिभी कभर लेटर चाहिँ तपाईँले युरोपा सिभी कभर लेटर एकदम स्ट्रङली बनाउनु होला, किनकि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको सिभी कभर लेटरले भूमिका खेल्ने हो है। सो त्यही भएको कारणले यदि तपाईँले सिभी कभर लेटर बनाउनु भएको छैन भने बनाउनु होला आफैले। यदि तपाईँले बनाउन नआएको अवस्थामा भने तपाईँले हामीलाई पनि सम्झिन सक्नुहुनेछ, हामीले धेरै साथीहरूको पनि प्रोभाइड गरिरहेको छु, तपाईँहरूले पनि हामीलाई सम्झिन सक्नुहुनेछ। डिस्क्रिप्सनमा मेरो व्हाट्सएप नम्बर पनि पाउन सक्नुहुनेछ, तपाईँहरूले मलाई फेसबुक मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले केही शुल्क लिएर चाहिँ तपाईँहरूलाई सिभी कभर लेटर प्रोभाइड गरिदिनेछौँ। अब यसमा छ तपाईँको जुन फर्स्ट नेम भनेको छ, तपाईँको फर्स्ट नेम तपाईँले राख्नु होला। तपाईँको सर नेम भनेको छ, तपाईँको यसमा सिभी कभर लेटर हालेपछि तपाईँले सजिलैसँग सबमिट गर्न सक्नुहुनेछ। तर यसमा भने तपाईँको भर नपर्नु होला, किनकि सर्टकटमा छ, त्यसैले तपाईँले आफ्नो एक्सपिरियन्सहरू सिभी कभर लेटरमा मात्र हुन्छ हैन। सो त्यही भएको कारणले तपाईँले अर्को तरिका भनेको तल दिएको छ, यसबाट पनि तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। यसमा फर्स्ट नेम भनेको तपाईँको नाम हो, तपाईँको सर नेम भनेको यसमा छ, एड्रेस तपाईँले लेख्नु होला तपाईँको। अब तपाईँको पोस्टकोड भनेको छ, तपाईँको पोस्टकोड तपाईँले राख्नु होला। तपाईँको ल्यान्डलाइन भनेको छ, जुन ल्यान्डलाइन हाल्नु होला। अनि तपाईँको मोबाइल नम्बर छ, तपाईँको इमेल छ।
अनि त्यसपछि तपाईले नेक्स्ट गरेर पनि तपाईले सजिलैसँग भर्न सक्नुहुनेछ। यसै अन्तर्गत रहेर तपाईले भर्नु होला। अब सेकेन्ड अप्सन रह्यो हामीले सजिलैसँग कसरी भन्ने तरिका। सेकेन्ड तरिका भनेको तपाईहरुले इमेल मार्फत कन्ट्र्याक्ट गर्न सक्नुहुनेछ। इमेल मार्फत पनि तपाईले एप्लाई गर्न सक्नुहुनेछ, जसको लागि तपाईले यसमा इमेल देखाएको छ। यो इमेललाई तपाईले सिम्पली कपी गर्न सक्नुहुनेछ। जस्तै यसमा कपी गरिसकेपछि आफ्नो कुनै तपाईले इमेल खोल्नु होला। तपाईले आफ्नो इमेल आइडी खोल्नु होला। मैले आफ्नो इमेल आइडी खोले अनि सिम्पली रूपमा तपाई यसमा आइसकेपछि तपाईले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जुन तपाईले अघि ल्याउनु भएको छ यसलाई पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि तपाईले यसमा सब्जेक्टमा चाहिँ तपाईले के लेख्नु भन्दा सब्जेक्टमा तपाई पिग फार्मको लागि तपाईले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले पिग फार्मको लागि गर्नु होला। पिग फार्म भनेर तपाईले सब्जेक्ट लेख्नु होला। अथवा तपाईले काउ फार्मको लागि गर्दै हुनुहुन्छ भने तपाईले काउ फार्म गर्नु होला। अब सिम्पली त्यहाँ गरिसकेपछि तपाईले एउटा मेसेज लेख्नु पर्ने हुन्छ। मेसेज भनेको यदि तपाईले सीवी कभर लेटर कुनै फार्मिङ सम्बन्धी अथवा तपाईले काउ फार्मको लागि तपाईले सीवी कभर लेटर बनाउनु भएको छ भने तपाईले जुन कभर लेटरको बायोमा लेखेको हुन्छ, जुन त्यही तपाईले आफ्नो कभर लेटरमा जे बनाएको छ जे छ त्यसको लागि चाहिँ सिम्पली तपाईले सबै कपी गरेर यसमा मेसेजमा राख्नु होला। अब त्यसपछि तपाईको बाँकी रह्यो तपाईको सीवी कभर लेटर। अब सीवी कभर लेटर भनेको यसमा जानु होला। सिम्पली रूपमा तपाईले यसमा देख्नु हुन्न होला समथिङ आई थिंक है, मलाई त्यही लाग्छ। तपाईले हेर्न सक्नुहुन्छ यो मेरो सीवी भयो। मैले सीवी हाले। अब मेरो यो भनेको 14 के को लागि हो। अनि त्यसपछि मेरो कभर लेटर बाँकी रह्यो। मैले कभर लेटर पनि अट्याच गरे। अट्याच गरिसकेपछि मेरो दुईटै चीज भयो। अब मसँग यदि तपाईले आफ्नो वर्क एक्सपिरियन्सको कुनै सर्टिफिकेट छ भने तपाईले सर्टिफिकेट पनि यसरी अट्याच गरेर तपाईले सेन्ड गर्न सक्नुहुनेछ। यसरी तपाईले सेन्ड गर्नुभयो भने तपाईलाई एकदम तपाईले चाँडो भन्दा चाँडो रेस्पोन्स पाउन सक्नुहुनेछ र तपाई सजिलैसँग युएस गएर तपाईले आयरल्यान्ड गएर आफ्नो लाइफलाई ब्राइट बनाउन सक्नुहुनेछ। हस् त आजको लागि भिडियो यति नै। फेरि पनि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा। आजको भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईहरुले कमेन्ट भने दिन नबिर्सनु होला। र यदि तपाई कुन कन्ट्रीमा जान चाहनुहुन्छ त्यो पनि तपाईले पक्कै पनि कमेन्ट मार्फत दिनु होला। फेरि पनि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा।